हरि ओम शब्द ब्रह्ममयी चराचरमयी ज्योतिर्मयी वाङ्मयी नित्यानन्दमयी निरञ्जनमयी तत्त्वमयी चिन्मयी तत्त्वातीतमयी परात्परमयी मायामयी श्रीमयी सर्वैश्वर्यमयी सदाशिवमयी मां पाहि मीनाम्बिके। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद् देवी भागवत महापुराण को प्रथम स्कंद को द्वितीय अध्यायमा सुतजीले भन्नुहुन्छ, म धन्य र भाग्यमान छु, महात्माहरूको वचनद्वारा पवित्र भएको पनि म पनि यसरी पवित्र भएको छु, किनभने आज हजुरहरू जस्ता विद्वानहरूले वेदमा प्रख्यात भएको अत्यन्त पवित्र देवी भागवत महापुराणको विषयमा मसँग जिज्ञासा व्यक्त गर्नु भएको छ। सम्पूर्ण श्रुतिहरूको अनुकूल समस्त प्रकारका जति पनि शास्त्र र आगमका सर्वोत्तम रहस्यले परिपूर्ण देवी भागवतको कथालाई मैले हजुरहरूका समक्षमा बताउने छु। हे ब्राह्मण देवताहरू, ब्रह्मा आदि देवताद्वारा सेवा गरिनुभएका, पूजन गरिनुभएका, बिन्ती गर्नका निम्ति सिपालु मुनिहरूद्वारा ध्यान गर्न योग्य र सबैलाई कृपापूर्वक मुक्ति प्रदान गर्ने भगवतीको चरण कमलमा वन्दना टक्र्याएर म सबै प्रकारले विस्तारपूर्वक सबै रसहरूले भरिएको ऐश्वर्यले चहकिलो र सम्पूर्ण वाङ्मयमा उत्तम वाङ्मय देवी भागवत महापुराण भक्तिपूर्वक हजुरहरूलाई श्रवण गराउने छु। वैदिक मार्गमा जसलाई विद्या भनिन्छ, जुन आद्या र पराशक्तिको नामबाट सम्बोधन गरिनुहुन्छ, जुन सर्वज्ञ र संसारको बन्धन काट्नमा सिपालु हुनुहुन्छ, जो सर्वव्यापक हुनुहुन्छ, जसलाई दुष्ट आत्मा भएका प्राणीहरूले जान्न पाउँदैनन्, मुनिहरू जसको ध्यान गर्दछन्, जसलाई उत्तम शास्त्रद्वारा बताइएका भक्ति आदि साधनबाट प्रत्यक्ष गर्न सकिन्छ, ती माया रूपा भगवती हाम्रा निमित्त सधैँ सिद्धिदायिनी भएर रहन्। जो भगवती जसले चेतन र अचेतनले तत्त्वले परिपूर्ण संसारको सृष्टि गरेर आफ्नो त्रिगुणात्मिका शक्तिबाट संसारको पालन गर्नुहुन्छ, कल्पको अन्त्यमा संसारको संहार एक्लै गर्नुहुन्छ, उहाँ सम्पूर्ण जगतकी आमा ब्रह्मरूपा भगवतीलाई मन मनले स्मरण गर्दछु, सम्झिन्छु। सुतजीले भन्नुहुन्छ, जो भगवती विश्वमा प्रसिद्ध छ कि ब्रह्माले सृष्टि गर्नुहुन्छ, वेदका ज्ञाता र पुराणका ज्ञाता भनेर ब्रह्माजीलाई भन्दछन्। ब्रह्माजी भगवान विष्णुको नाभिमा रहेको कमलबाट प्रकट भएर भगवान विष्णुको प्रेरणाबाट जगतको सृष्टि गर्नुहुन्छ। यसरी हेर्दा ब्रह्माजी पनि आफ्नो कर्म गर्नका निम्ति स्वतन्त्र हुनुहुन्न। कल्पको अन्त्यमा भगवान विष्णु शेषनागको शय्यामा शयन गर्नुहुन्छ। शेषशाही नारायणको नाभि कमलबाट ब्रह्माजी पैदा हुनुभयो। भगवान विष्णुका आधार शेषनाग हुन्। विष्णुलाई मुरारी पनि भनिन्छ। भगवान मुरारी अर्थात् नारायण पनि कसैको आधारमा कर्म गर्न लाग्नुहुन्छ भने नारायणलाई पनि भगवतीको अधीनमा रहेका देवता मान्नु पर्दछ। यस्तै गरेर प्रलयकालिक समुद्रमा जुन जल टलपल टलपल गर्दछ, त्यो पनि रस रूप नै हो। कुनै पनि भाँडो बिना रस कहिले अडिन सक्दैन। जल पनि रस नै हो। त्यसैले त्यो समुद्रको जल पनि कहीँ न कहीँ अडिएको छ। त्यसको आधार स्वरूप भनेको भगवती नै हुनुहुन्छ। त्यसैले सबै प्राणीहरूमा शक्तिको रूपमा विराजमान रहनुहुने सम्पूर्ण देवता एवं चराचर तत्त्वकी मुख्य आधार संसारकी आमा आदिशक्ति भगवतीको म बारम्बार शरणमा पर्दछु। भगवान विष्णुको नाभि कमलमा विराजमान हुनुभएका ब्रह्माजीले योग निद्रामा लीन हुनुभएका भगवान विष्णुलाई देखेर उहाँलाई जगाउन जुन प्रकारले जुन भक्तिको बिन्ती गर्नुभएको थियो, स्तुति बिन्ती गर्नुभएको थियो, म आज तिनै परा भगवती पराशक्ति भगवतीको शरणमा पर्दछु। हे मुनिजनहरू, निर्गुण र सगुण रूपमा रहनुहुने र भक्तहरूलाई मुक्ति दिनुहुने भगवती योग मायाको ध्यान गरेर म हजुरहरूका समक्षमा देवी भागवत महापुराणको कथा भनिरहेको छु। हजुरहरूले सावधान भएर प्रष्ट रूपमा श्रवण गर्नुहोस्।
श्रीमद्देवी भागवत नामक पुराण पवित्र र उत्तम छ। यसमा 18,000 अत्यन्त सुन्दर श्लोकहरू छन्। कृष्णद्वैपायनद्वारा रचना गरिएको श्रीमद्देवी भागवत पुराणमा सबैको कल्याण गर्ने 12वटा स्कन्ध रहेका छन् र 318वटा अध्याय रहेका छन्। प्रथम स्कन्धमा श्रीमद्देवी भागवत महापुराणको प्रथम स्कन्धमा 20 अध्याय, द्वितीय स्कन्धमा 12 अध्याय, तृतीय स्कन्धमा 30 अध्याय र चतुर्थ स्कन्धमा 25 अध्याय छन्। पञ्चम स्कन्धमा 35, षष्ठमा 31, त्यस्तै गरी 7औं अध्यायमा 40 अध्याय, 8औं स्कन्धमा 24 अध्याय, 9औं स्कन्धमा 50 अध्याय, 10औं स्कन्धमा 13 अध्याय, 11 स्कन्धमा 24 अध्याय र 12 स्कन्ध अन्तिम स्कन्धमा 14 अध्याय रहेका छन्। यसरी 12वटा स्कन्ध भएको पुराण मुनि वेदव्यासले बनाउनु भएको हो। महान आत्मा भएका वेदव्यासले देवी भागवत महापुराणमा रहेका अध्यायहरूको संख्या निरूपण गर्नुभएको छ। सबै स्कन्ध र अध्यायहरूमा श्लोकहरूको योग गर्दा 18,000 हुने कुरा पनि बताइएको छ। पुराणहरू सर्ग, प्रतिसर्ग, वंश वर्णन, मनमन्त्र र वंशानुचरित्र गरी 5 लक्षणले युक्त भएका हुन्छन्। सर्व कल्याणमयी भगवती नित्य हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, सृष्टिमा व्यापक रूपमा विराजमान हुनुहुन्छ, विकारले रहित हुनुहुन्छ, योगद्वारा मात्र जानिनुहुन्छ, सबैको आधार बनेर विराजमान हुनुहुन्छ र यस्ता प्रकारले भगवती सधैँ प्रतिष्ठित हुनुहुन्छ। सात्विक, राजस र तामस शक्तिहरू महासरस्वती, महालक्ष्मी र महाकाली देवीका रूपमा प्रकट हुने गर्दछन्। तीन शक्तिहरूले महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा शरीरलाई धारण गर्ने कार्यलाई शास्त्रका ज्ञाताहरूले सर्ग भनेर भन्दछन्। शक्तिहरूद्वारा शरीर धारण गरिएपछि जगतको सृष्टिका लागि ब्रह्माको, पालनका लागि विष्णुको र संहारका लागि ब्रह्माको, यो संसारमा जसरी सृष्टि गर्ने क्रममा शक्तिहरूद्वारा शक्तिको धारण गरेर जगतको सृष्टिका लागि ब्रह्माजी, पालनका लागि विष्णुजी, संहारका लागि शिवजीको उत्पत्ति हुने कुरा जो बताइएको छ। यसरी ब्रह्मा, विष्णु, महेश्वर जगतको पालन, जगतको रक्षण, जगतको सृष्टि, यस्तो सृष्टिलाई प्रतिसर्ग भनेर भनिन्छ। चन्द्र वंशका, सूर्य वंशका र अरू कुनै राजवंशका राजाहरूको वंश वर्णन अथवा हिरण्यकशिपु आदि दैत्यहरूको वंशको वर्णनलाई वंश भनेर बताइएको छ। यसै गरी स्वयम्भुवादी 14 मनुहरूको वर्णन, उनको शासनकाल, उनले गर्ने शासनको क्षेत्र जस्ता सबै विषयहरू मनवन्तरभित्र पर्दछन्। मनुहरूको वंशको क्रमशः वर्णनलाई वंशानुचरित भनेर भनिएको छ। यसैले हे महामुनिहरू, यसरी सबै पुराणमा 5 प्रकारका लक्षणहरूले सम्पन्न हुन्छन्। 1.25 लाख श्लोकहरूद्वारा सजिएको महाभारत नामक विशाल ग्रन्थलाई व्यासले रचना गर्नुभएको हो। महाभारतलाई इतिहास भनेर भनिन्छ। यो वेदको अनुकूल ग्रन्थ भएका कारण यसलाई 5औं वेद पनि भन्ने गरिन्छ। अब सौनकादि 88,000 ऋषिहरूले सोध्नुहुन्छ, हे प्रभु, कानि तानि पुराणानि ब्रूहि सुत सविस्तरम। हे सुतजी, हजुरले धेरै पुराणको चर्चा गर्नुभयो। ती पुराणहरू कुन कुन हुन् र कति छन्? हामीलाई ती पुराणहरूको विषयमा सुन्ने अत्यन्त तीव्र इच्छा जागिरहेको छ। हजुर सर्वज्ञ हुनुहुन्छ, त्यसै कारण विस्तारपूर्वक पुराणहरूको विषयमा हामीलाई जानकारी गराउनुहोस्। कलिकालबाट डराएका हामी शास्त्रका जिज्ञासु ब्राह्मणहरू पवित्र नैमिषारण्य क्षेत्रमा बसोबास गर्दछौँ। एक दिन ब्रह्माजीले हामीलाई मनोमय चक्र दिएर भन्नुभयो, यो चक्र जुन दिशामा अगाडि बढ्दछ हजुरहरू त्यसैको पछाडि लागेर जानुहोस्। जहाँ जाँदा यस चक्रमा पहिया फाटेर जान्छन् त्यस देशलाई परम पवित्र देश भनिनेछ। त्यस्तो धाममा कहिल्यै पनि कलियुगले प्रवेश गर्ने छैन। हजुरहरू त्यस बेलासम्म त्यहाँ रहनुहोस् जबसम्म फेरि सत्ययुग फर्केर आउँदैन। ब्रह्माजीको यस्तो कुरालाई सुनेर हामीले उहाँको वचनलाई हृदयमा धारण गरेर सबै देशहरूको दर्शन गर्ने इच्छाले त्यस मनोमय चक्रलाई चलाउँदै चलाउँदै तत्काल त्यहाँ प्रस्थान गर्यौं। हिँड्दा हिँड्दै यसै नैमिषारण्य क्षेत्रमा आइपुग्दा त्यो चक्रको पहिया हामीले हेर्दा हेर्दै फाटेको, जीर्णशीर्ण भएको देखियो।
त्यसै समय देखियो स्थान परम पवित्र नैमिष क्षेत्रका नामबाट संसारमा प्रसिद्ध भयो। नैमिषारण्यमा कलियुगले कहिले पनि प्रवेश गर्दैन। यसैले म अनेक ऋषिमुनि सिद्धगण एवं कलिदेखि डराएका ठूला महात्माहरूका साथमा यहाँ बस्ने गर्दछु। हामीहरूले यस नैमिषारण्यमा चरु र पुरोडास आदि प्रसाद टक्राएर अत्यन्त सुन्दर प्रकारको सात्विक यज्ञ गरिरहेका छौँ। जबसम्म सत्ययुग फर्केर आउँदैन तबसम्म हामीहरूले यही नै बस्ने दृढ निश्चय गरेका छौँ। हे सुतजी महाराज, भाग्यका योगले हजुर यहाँ आइपुग्नु भएको छ। यसैले हजुरले आज हाम्रा सामु ब्रह्मसम्मत पुराणको कथा बताउनुहोस्। हामीहरूको पुराण सुन्ने तीव्र इच्छा छ। हे भगवान, हजुर जस्ता ज्ञानी वक्ता पाल्नु भएको छ। त्यसैले हामीहरू पनि आफ्नो आफ्नो सम्पूर्ण कार्यलाई छोडेर चित्तलाई एकाग्र बनाएर हजुरका सामु उपस्थित भएका छौँ। प्रभु, हे सुतजी, हजुर चिरञ्जीवी हुनुहोस्, 3 प्रकारका तापबाट मुक्त हुनुहोस् र हामीहरूलाई परम पवित्र एवं कल्याणकारी देवी भागवत पुराण सुनाउनुहोस्। यस पुराणमा धर्म, अर्थ र काम नामक पुरुषार्थहरूको विधिपूर्वक वर्णन गरिएको छ। महर्षि वेदव्यासले भन्नुभएको छ कि देवी भागवतको अध्ययन गरी ज्ञान प्राप्त गरिसकेपछि मात्रै मुक्ति प्राप्त हुन्छ। त्यसैले प्रभु हे सुतजी, महर्षि वेदव्यासद्वारा प्रकट गरिएको देवी भागवत महापुराणका मीठा मीठा कथा चरित्रको श्रवण गर्नाले हामीहरू कहिल्यै पनि अघाउने छैनौँ। सकल गुणगणानाम् एकपात्रं पवित्रम् अखिल भुवन मातुर नाट्यवद यद विचित्रम। सबै गुणहरूको एकमात्र आधार परम पवित्र समस्त संसारकी आमा भगवतीको लीलामय नटचर्या समान अद्भुत, सबै प्रकारका पापका समूहलाई नाश गर्ने, सबै प्रकारका इच्छाहरूलाई परिपूर्ण तुल्याउने र भगवतीको नाम जोडिएको श्रीमद् देवी भागवत महापुराण हाम्रा सामु प्रकट गराएर हाम्रो इच्छालाई पूर्ण गरिदिनुहोस् भनेर 28,000 सौनकादि ऋषिहरूले सुतजी महाराजका चरणमा बिन्ती गर्नुहुन्छ। यसरी श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्धको 2य अध्यायलाई विश्राम गरेर अब हामी तेस्रो अध्यायमा प्रवेश गर्दछौँ। सुतजीले बताउनुहुन्छ, हे मुनिहरू, सत्यवतीका छोरा वेदव्यासबाट मैले जसरी तत्त्वज्ञान प्राप्त गर्दै पुराणहरूको श्रवण गरेको थिएँ, त्यसरी नै म हजुरहरूलाई त्यो विषयमा बताउँछु। ध्यानपूर्वक सुन्नुहोस्। मद्वयं भद्वयं चैव व्रत्रयं व चतुष्टयम् अनापलिङ्गकोष्कानि पुराणानि पृथक पृथक। ती पुराणहरूमा मध्ये अथवा मैले सुनेका जो महापुराणहरू छन् ती मध्ये म अक्षरबाट आरम्भ हुने 2वटा पुराण, एउटा मत्स्य पुराण, अर्को मार्कण्डेय पुराण, भ अक्षरबाट आरम्भ हुने 2वटा पुराण, भविष्य पुराण र भागवत पुराण, ब्र अक्षरबाट आरम्भ हुने ब्रह्म पुराण, ब्रह्माण्ड पुराण र ब्रह्म वैवर्त पुराण, व अक्षरबाट प्रारम्भ हुने वामन पुराण, विष्णु पुराण, वायु पुराण र बाराह पुराण, अ अक्षरबाट सुरु हुने अग्नि पुराण, ना अक्षरबाट आरम्भ हुने एक पुराण नारद पुराण, प अक्षरबाट आरम्भ हुने पद्म पुराण, लिङ्ग अक्षरबाट प्रारम्भ हुने लिङ्ग पुराण, ग अक्षरबाट आरम्भ हुने गरुड पुराण, कु अक्षरबाट सुरु हुने एक पुराण कुर्म पुराण, क अक्षरबाट सुरु हुने एक पुराण स्कन्द पुराण। यसरी 18वटा पुराणहरू रहेका छन्। ती पुराणहरूमध्ये सबैभन्दा पहिलो मत्स्य पुराणमा 14,000 श्लोक छन्। अत्यन्त आश्चर्यजनक विषयवस्तुले भरिएको मार्कण्डेय पुराणमा 9,000 श्लोक छन्। भविष्य पुराणमा 14,500 श्लोक रहेका छन् भन्ने कुरा तत्त्वज्ञाता मुनिहरूले बताउनु भएको छ। अत्यन्त पवित्र मानिएको भागवत पुराणमा 18,000 श्लोक छन् भने ब्रह्म पुराणमा 10,000 श्लोक छन्। ब्रह्माण्ड पुराणमा 12,100 श्लोक छन्। ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोक छन्। हे सौनकजी, वामन पुराणमा 10,000 श्लोक छन्। वायु पुराणमा 24,600 श्लोक छन्। अत्यन्त विचित्र मानिएको विष्णु पुराणमा 23,000 श्लोक छन्। भगवान वराहको लीलाले भरिएको बाराह पुराणमा 24,000 श्लोक संख्या रहेका छन्। अग्नि पुराणमा 16,000 श्लोक संख्या रहेका छन् भने नारद पुराणमा 25,000 श्लोक रहेका छन्।
यसै गरी विशाल पद्म पुराणमा 55,000 श्लोक संख्या छ भने लिङ्ग पुराणमा 11,000 श्लोक संख्या रहेको छ। यसै गरी साक्षात् भगवान नारायणका मुखारविन्दबाट प्रकट भएको गरुड पुराणमा 19,000 श्लोक रहेका छन् भने कुर्म पुराणमा 17,000 श्लोक रहेका छन्। अत्यन्त विचित्र कथा र विषयवस्तुले भरिएको स्कन्द पुराणमा 81,000 श्लोक रहेका छन्। यसरी मैले हजुरहरूका समक्षमा पुराण र तिनका श्लोकहरूको संख्या विस्तार पूर्वक बताएँ। अब हे मुनिहरू, पुराणहरूको संख्या श्रवण गरे सरह उपपुराणहरूको पनि संख्यालाई श्रवण गर्नुहोस्। उपपुराण मध्ये सर्वप्रथम मानिएको सनत कुमार पुराण, त्यसपछि नरसिंह पुराण, नारदीय पुराण, शिव पुराण, दुर्वासा पुराण, कपिल पुराण, मनु पुराण, उशना पुराण, वरुण पुराण, कालिका पुराण, सांब पुराण, नंदी पुराण, सौर पुराण, पराशर पुराण, आदित्य पुराण, माहेश्वर पुराण, भागवत पुराण का साथै 18औं वशिष्ठ पुराण रहेको छ। यी सबै उपपुराण हुन् भन्ने विषयमा ठूला ठूला महात्माहरूले बताउनु भएको छ। सत्यवतीका छोरा वेदव्यासले 18 पुराणहरूको रचना गरेपछि तिनै विषयलाई लिएर विस्तारपूर्वक अत्यन्त अतुलनीय ग्रन्थ महाभारतको रचना गर्नुभएको हो। प्रत्येक द्वापर युगमा भगवान वेदव्यासले नै धर्म रक्षाको लागि विधिपूर्वक पुराणहरूको रचना गर्ने गर्नुहुन्छ। जब जब द्वापर युग आउँछ तब तब साक्षात् नारायण नै व्यासका रूपमा प्रकट भएर सबै लोकको हितका लागि वेदका अनेक भेद र उपभेदको विस्तार गर्ने गर्नुहुन्छ। कलियुगमा विशेष रूपमा वर्ण र आश्रमका धर्म पालन गर्ने मानिसहरूलाई अल्पबुद्धि भएका जानेर तिनीहरूको कल्याण निमित्त वेदव्यासले प्रत्येक द्वापर युगमा पुराण संहिताको निर्माण गर्नुहुन्छ। व्यासले नारी जाति शूद्र आचारबाट चुकेका ब्राह्मण जसलाई वेद श्रवण गर्ने अधिकार छैन अथवा भनौँ जसले वेदको अध्ययनको अधिकार प्राप्त गरेका छैनन् उनीहरूका निम्ति पुराणहरूको रचना गर्नुभएको हो। त्यसैले तेषामेव हितार्थाय पुराणानि कृतानि च, यसैले उनीहरूको कल्याणका निम्ति पुराणहरूको रचना गर्नुभएको। यस वैवस्वत मन्वन्तरको 28औं द्वापर युगमा धर्ममा अत्यन्त निष्ठा राख्ने सत्यवतीका छोरा वेदव्यास हुनुभयो। उहाँ मेरा पनि गुरु हुनुहुन्थ्यो। 29औं द्वापरमा द्रोणी नामक व्यास हुनुहुनेछ। यो 28औं युगभन्दा पहिले 27 युगसम्म 2700 व्यास भइसकेका छन्। तिनीहरूले प्रत्येक युगमा अनेक पुराण संहिता बनाएका छन्। यो कुरालाई सुनिसके पछाडि अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ। ब्रूहि सूत महाभाग व्यासाः पूर्वयुगोद्भवाः वक्तारस्तु पुराणानां द्वापरे द्वापरे युगे। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे भगवान, हे सुतजी, अब हजुरले पूर्ववर्ती प्रत्येक द्वापर युगमा पैदा भएका पुराणका वक्ता व्यासहरूको कथा सुनाउनुहोस्। भनेपछि सुतजीले बताउन सुरु गर्नुभयो। द्वापरे प्रथमे व्यस्ता स्वयं वेदाः स्वयं भुवा। सुतजीले भन्नुहुन्छ, ब्रह्माजीले सृष्टि गरिसकेपछि पहिलो द्वापर युगमा आफै व्यासका रूपमा प्रकट भएर वेदहरूको विभाजन गर्नुभयो। दोस्रो द्वापर युगमा प्रजापति व्यास बनेका हुन्। तेस्रो द्वापर युगमा शुक्राचार्य व्यास भए। चौथो द्वापर युगमा बृहस्पति व्यास बने। 5औं द्वापर युगमा सूर्य व्यास बने। 6औं द्वापर युगमा साक्षात् यमराज नै व्यास बनेका थिए। 7औंमा इन्द्र, 8औंमा व्यास, 9औं द्वापर युगमा सारस्वत व्यास भए। 10औं द्वापर युगमा त्रिधामा व्यास भए। 11औं द्वापर युगमा त्रिवृष, 12औंमा भरद्वाज, 13औंमा अन्तरिक्ष व्यास भए भने 14औं द्वापरमा धर्मराज आफै व्यास भएका हुन्। यसै गरी प्रभु 15औंमा त्रैयारुणी, 16औंमा धनञ्जय, 17औंमा मेधातिथि, 18औंमा व्रति नामक ऋषि, त्यस्तै गरी 19मा अत्रि, 20औंमा गौतम, 21औंमा नारायण रूप मानिने उत्तम नामक महापुरुष व्यास भएका हुन्। 22औंमा बाजश्रवा, 23औंमा आयुष्यायण, त्यस्तै गरी 24औंमा तृणबिन्दु, 25औंमा भार्गव, 26औंमा शक्ति व्यास भए। 27मा जातुकर्ण्य,
28औं द्वापरमा कृष्ण द्वैपायन व्यास भई। यसरी मैले आफूले सुने अनुसार 28 व्यासका नाम हजुरहरूका समक्षमा प्रकाशित गरेको छु प्रभु। 28औं व्यास कृष्ण द्वैपायनका मुखार बिन्दबाट बताइएको श्रीमद् देवी भागवत महापुराण मैले सुनेको थिएँ। यो पुराण पुण्य दिने, सबै प्रकारका दुःखलाई नाश गर्ने, सबै प्रकारका मनोरथहरूलाई पूर्ण गराउने, मोक्षको प्रदान गर्ने, वैदिक भावनाले भरिएको, सबै वेदका रसले परिपूर्ण, अत्यन्त मनमोहक र मोक्षको कामना गर्ने मानिसहरूका लागि अत्यन्त प्यारो पुराणका रूपमा रहेको छ। व्यासले यस पवित्र पुराणको रचना गरेर आफ्ना छोरा सुकदेवलाई पढाउनु भएको थियो। ती सुकदेव अरण्य मन्थनबाट पैदा भएका विद्वान, महात्मा र वैरागी थिए। त्यस्तो रहस्यमय देवी भागवत महापुराणलाई मैले दयालु आफ्ना गुरु व्यासजीको मुखबाट पुरापुर राम्ररी सुनेको थिएँ। आज गुरुको कृपाबाट मैले देवी भागवत महापुराणलाई आफ्नो हृदयमा राम्ररी विराजमान गराएको छु। योनिबाट पैदा नभएका र अपूर्व बुद्धिमान मानिने सुकदेव स्वामीले प्रश्न गरिसकेपछि उनका पिता वेदव्यासले रहस्यले भरिएको देवी भागवत महापुराण सुनाउनु भएको थियो। त्यसै बेला मैले पनि एउटा साधारण श्रोताको रूपमा रहेर यस महान प्रभाव भएको देवी भागवत महापुराण सुनेको हुँ। हे सर्वश्रेष्ठ मुनिहरू, श्रीमद् देवी भागवत कल्पवृक्ष नै हो। यसमा फलमा यसका जो फलहरू छन्, यसको फलमा अपूर्व स्वाद रहेको हुन्छ। यस स्वादलाई चाख्न चाहने र अपार संसार सागरबाट मुक्ति चाहने सुकदेवजीले अनेक प्रकारका रसले परिपूर्ण कथाले युक्त अद्भुत देवी भागवत महापुराणलाई विधिपूर्वक आफ्नै कानद्वारा प्रेमपूर्वक सुन्नु भएको थियो। यस्तो देवी भागवत महापुराण सुनिसकेपछि पनि जसलाई कलिको डरले सताइरहन्छ, त्यस्तो व्यक्ति यो कलियुगमा को नै होला र? जो धर्मबाट चुकेका, तल्लो तहको विचारले भरिएका ठूला ठूला पापी मानिसले पनि यदि कसै गरेर उत्तम महापुराण श्रवण गर्ने सौभाग्य पाउँछन् भने ती निश्चय नै सम्पूर्ण सांसारिक सुख भोग गरेर अन्त्यमा योगीहरूद्वारा मात्र प्राप्त गर्न सकिने भगवतीको नामबाट पुकारिने मनोरम र अचल गोलोक नामको धाममा प्राप्त हुन्छन्। जुन चाहिँ मानिसले दिनदिनै देवी भागवत पुराणलाई प्रेमपूर्वक सुन्दछन्, जो व्यक्तिले हरेक दिन देवी भागवत महापुराणलाई सुन्दछन्, प्रेमपूर्वक भगवान भगवतीका लीलालाई जसले श्रवण गर्दछन्, तिनका हृदय रूपी गुफामा विष्णु शिव आदि देवताहरूका निमित्त पनि दुर्लभ मानिनु भएकी सर्वश्रेष्ठ विद्याका रूपमा संसारमा आफ्नो चहक फैलाउनु हुने सज्जनहरूकी अत्यन्त आराध्या, तीनै गुणदेखि माथि रहेकी र योगीहरूद्वारा ध्यान समाधिको अवसरमा जानिनुहुने भगवती आएर हृदयमा निवास गर्नुहुन्छ। सर्वांग सुन्दर मानव शरीर प्राप्त गरेर संसार रूपी सागरको प्रपञ्च रूपी जलराशिबाट पार पाउनका लागि डुङ्गा मानिएको यो संसार रूपी सागरबाट पार प्राप्ति गर्नका निम्ति डुङ्गाको स्वरूप भएको यो देवी भागवत महापुराण अत्यन्तै आनन्ददायक छ। उत्तम गुरु र वक्ता आफ्नो सामुमा पाउँदा पनि मूर्खले यस पुराणको श्रवण गर्दैन भने त्यो त दैवद्वारा ठगिएको अभागी भनेर ठान्नु पर्दछ। त्यसैले प्रभु, अत्यन्त दुर्लभ मानिसको जुनीमा दुईवटा कान पाएर पनि कानद्वारा जुन प्रपञ्ची मानिसले केवल अरूका नराम्रा कुरा मात्र सुन्ने गर्दछ, जसको कानले अरूका नराम्रा कुरा मात्रै सुन्दछन्, त्यस्तो अधम मन्दबुद्धि मानिसले धर्म, अर्थ, काम र मोक्ष दिने सबै किसिमका रस र भावले भरिएको निर्मल देवी भागवत पुराण किन सुन्न चाहन्न? त्यसैले यो कानको काम के हो त भने भगवतीका लीला सुन्नु, भगवानका सुन्दर कथाहरूलाई श्रवण गर्नु। हरेक दिन यी कानहरूले सधैँ ज्ञानका कुरा मात्र सुनुन्, बाहिर संसारका काम नलाग्ने कुराहरू नसुनुन्। त्यसैले कानको शोभा भनेको भगवानका लीलाहरू श्रवण गर्नु नै हो। त्यसैले हरेक दिन थोरै समय भए पनि भगवतीका भगवानका लीलाहरूलाई आनन्दसँग श्रवण गर्नु, कथालाई कानबाट सुनेर अत्यन्त आनन्द लिनु, मनको फोहोरलाई हटाइदिनु। यसरी श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्धको तृतीय अध्यायलाई पूर्ण गरेर अब चतुर्थ अध्यायमा, चौथो अध्यायमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ।
सौम्य व्यासस्य भार्यायाम कस्याम जातः सुतः सुकः। ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी, महर्षि वेदव्यासकी कुन पत्नीबाट सुकदेवजी पैदा हुनुभएको थियो, उहाँको जन्म कसरी भयो र कसरी उनले यस संहिताको अध्ययन गरे प्रभु? हजुरले नै सुकदेवलाई अयोनिज अर्थात् योनिबाट पैदा नभएका भन्नुभएको छ भने अरणी नामक माताबाट ती कसरी पैदा भए? हे सुतजी, यस विषयमा हामीलाई ठूलो सन्देह भएको छ, हजुरले त्यसको समाधान गर्नुहोस्। हामीले पहिलेदेखि सुनिरहेका छौं कि ठूला तपस्वी सुकदेवजी गर्भदेखि नै योगी थिए। यस्तो अवस्थामा उनले यति ठूलो महापुराण देवी भागवतको कसरी अध्ययन गरे? तब सुतजीले भन्नुभयो, प्राचीन समयमा एकपटक सत्यवतीका छोरा वेदव्यासजी सरस्वती नदीको तटमा रहेको आफ्नो आश्रममा भगेरो नामक चराका जोडी देखेर अत्यन्त आश्चर्यमा पर्नुभएको थियो। एकपटक सत्यवतीका छोरा वेदव्यासजी भगेरा चराको जोडी देखेर अचम्म पर्नुभयो। कस्तो प्रकारको दृश्य देख्नुभयो भने अण्डाबाट तत्काल पैदा भएको, रातो मुख भएको, सुन्दर अङ्ग प्रत्यङ्ग भएको, तर प्वाख ननिस्केको त्यस्तो बच्चालाई गुणमा नै राखेर भगेरा पंक्षीको जोडा उडेर गयो। केही समयपछि त्यो पंक्षीको जोडाले ठूलो परिश्रम गरेर चारा बटुलिकन गुणमा आएर बच्चाको मुखमा आफ्नो मुखको चुच्चो घुसाउँदै बच्चालाई तृप्त बनायो, बच्चालाई चारो खुवाए। यसरी बच्चा तृप्त भएको जानेर खुसी भएका ती भगेरा भगेरी आफ्नो बच्चाको अङ्गमा आफ्नो अङ्ग रगड्दै प्रेमपूर्वक त्यसको सुन्दर मुखमा चुम्बन गरिरहेका थिए। ती भगेराका दम्पतिले सानो बच्चेरा भगेरालाई गरेको प्रेम देखेर वेदव्यासजी आफ्नो बच्चामा ती दुवै चराको अद्भुत माया देखेर चिन्ता पर्नुभयो। उहाँले मनमनै भन्नुभयो कि आफ्ना बच्चाप्रति चरामा यस्तो माया देखिएको छ भने आफ्नो सेवा सन्तानले गरून् भन्ने चाहना गर्ने मानिसहरूमा आफ्ना सन्तानका प्रति प्रेम व्यवहार हुनु के आश्चर्य भयो र? के यी दुवै पंक्षीले यस बच्चाको सुखका लागि विवाह गरिदिएर आफू सुखी भएर आफ्नी बुहारीको राम्रो अनुहार हेर्न पाउलान् त? यिनीहरूको वृद्ध अवस्थामा प्राप्त हुँदा यो छोराले धर्मात्मा बनेर पुण्य पाउनका लागि आफ्ना माताजी पिताजीको सेवा गर्ला कि नगर्ला? यो बच्चाले आफ्नो पुरुषार्थबाट धनधान्य कमाएर कि आफ्ना आमा बाबुलाई सन्तुष्ट बनाउला त? के यो बच्चाले आफ्ना बाबुआमाको मृत्युपछि ती दुवैको क्रिया और्धदेय कर्म गर्ला कि नगर्ला? के यसले गया तीर्थमा पुगेर श्राद्ध गरेर आफ्ना बाबुआमा लगायतका पितृहरूको उद्धारका निम्ति कर्म गर्ला त? यसरी व्यासजीका मनमा अनेक प्रकारका प्रश्नहरू आउन थाले। संसारमा प्रभु छोराको शरीरमा आलिङ्गन गर्नु र अत्यन्त अनुरागपूर्वक लालन पालन गर्नु, यी दुवै कुरालाई सुखपूर्वक उत्तम सुख मानिएको छ। आफ्ना सन्तान प्राप्त गर्नु, छोराको पालन, छोरीको पालन, छोरा छोरीको स्याहार सुसार गर्नु, यो पनि अत्यन्त सुख हो। त्यसैले संसारमा सन्तान नभएका मानिसहरूको सद्गति हुँदैन भन्ने कुरा पनि छ। त्यसैले परलोकमा सुख प्राप्त गर्नका निम्ति सन्तान भन्दा ठूलो अरू कुनै उपाय छैन। त्यसैले मनुवादी ऋषिहरूले पनि धर्मशास्त्रहरूमा भनेका छन् कि मनुष्य सन्तान प्राप्त भएको मनुष्यले सहजै स्वर्ग प्राप्त गर्दछन्। यस्ता कुरालाई जान्न अनुमान प्रमाणको आवश्यकता छैन, प्रत्यक्ष नै यसका प्रमाणहरू देखिन्छन्। त्यसैले वेद धर्मशास्त्र आदिमा सन्तान हुनु, छोरा हुनु, छोरी हुनु, यस्ता प्रकारले उनीहरू पापबाट मुक्त हुन्छन्। घरमा जसले आफ्ना सन्तानको सेवा गर्दछन् उनीहरू अवश्य पनि मुक्ति हुन्छन् भन्ने कुरा बताइएको छ। त्यसैले प्रभु सन्तान नभएको मानिसको मन मृत्युकालमा अत्यन्त दुखी बन्दछ। यस्तो भ्रान्त मन हुने मानिसको दुर्गति हुन सक्ने सम्भावना रहन्छ। यसरी भगेरा र भगेरीले आफ्नो बच्चालाई माया गरेको देखेपछि अनेक प्रकारका तर्क वितर्क गर्दै मनमा कुरा खेलाएर बस्नुभएका वेदव्यासजीले मनमा अत्यन्त कुरा खेलाउनु भएका मनमा अत्यन्त कुराहरूलाई खेलाएर अत्यन्त चिन्ता मानिरहनु भएका त्यस्ता प्रकारका वेदव्यासजीले लामो श्वास लिनुभयो। वास्तवमा सत्यवतीका छोरा वेदव्यासको मन अत्यन्त खिन्न भयो। त्यसपछि मनमा धेरै विचार विमर्श गरेर वेदव्यास म कठोर तपस्या गर्छु भन्ने निश्चय गरेर तपस्या गर्नका लागि मेरु पर्वतमा जानुभयो।
उहाँले मनमा विचार गर्दै भन्नुभयो कि म विष्णु रुद्र इन्द्र ब्रह्माजी सूर्य गणेश कुमार अग्नि वरुण यी देवता मध्ये कुन चाहिँ देवताको ध्यान गरौँ, कुन देवताको आराधना गरौँ, यी मध्ये कुन देवताले मलाई उद्धार गर्ने वर दिनेछन् र मेरा मनका कुरा पुर्याउँछन् होला। यसरी विचार गर्नुभएका वेद व्यासजीका सामुमा संयोगवश त्यसै बेला मुनिहरूमा श्रेष्ठ शान्त स्वभाव हुनुभएका मुनि नारदजी हातमा वीणा बजाउँदै वीणा लिएर त्यहाँ आइपुग्नुभयो। नारदजीलाई देखेर सत्यवती नन्दन वेदव्यास अत्यन्त खुसी हुनुभयो। उहाँले नारदजीलाई आसन र अर्घ्य चढाएर भलाकुसारी गर्न सुरु गर्नुभयो। व्यासजीले अत्यन्त सुन्दर कुरा गरिसकेपछि खुसी भएर नारदजीले सोध्नुभयो, हे वेदव्यासजी, आज हजुर कुन कारणले गर्दा अत्यन्त चिन्तित देखिनु भएको छ? हजुरको अनुहार त खिन्न देख्दछु, यसको कारण के हो मलाई बताइदिनु पर्यो। त्यसपछि वेदव्यासले भन्नुहुन्छ, हे प्रभु नारदजी, सन्तानहीन मानिसको सद्गति हुँदैन र त्यसले कहिले पनि सुखको अनुभूति गर्दैन भन्ने कुरा छ। यसै तथ्यलाई मनन गरेर म अत्यन्त दुखी भएको छु, मेरा सन्तान छैनन्। बारम्बार मेरो मनमा यही कुरा आइरहन्छ, प्रभु मैले आफूले चाहेको फल छिटै प्रदान गर्ने कुन देवतालाई तपस्या गरेर प्रसन्न तुल्याउँ, यस्तो भन्ने चिन्तामा म परिरहेको छु। यो चिन्ता समाधान गर्नका लागि हजुरको शरणमा पर्दछु। हे नारदजी, हजुर ठुला ऋषि हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, कृपाका सागर हजुरले मलाई छिटै बताउनुहोस्, मैले कुन देवताको शरणमा जाऊँ जसले मलाई प्रसन्न भएर पुत्रको प्रदान गर्न सक्छन्, तिनको नाम बताउनुहोस्। भनिसकेपछि सुतजीले बताउनुहुन्छ, व्यासजीले यसरी सोधिसकेपछि वेदका ज्ञाता र उदार मन भएका ऋषि नारदले अत्यन्त प्रेमका साथमा कृष्ण द्वैपायनलाई भन्नुभयो। नारदजीले भन्नुहुन्छ, पाराशर्य महाभाग यत्त्वं पृच्छसि मामिह तमेवार्थं पुरा पृष्टा पित्रा मे मधुसूदनः। हे पराशरका छोरा, हे भाग्यमानी मुनि, हजुरले जुन प्रश्न यहाँ मसँग गर्नुभएको छ यस्तै प्रश्न पहिले मेरा पिताजी ब्रह्माजीले भगवान मधुसूदन विष्णुसँग गर्नुभएको थियो। मेरा पिता ब्रह्माजीले कौस्तुभ मणिको धारण गर्नुहुने, अत्यन्त चहकिला शंख चक्र गदा पद्म लिनुहुने, पहेँलो पीताम्बर वस्त्र लगाउनुहुने, चार बाहुलाई धारण गर्नुहुने, छातीमा श्रीवत्स नामक चिन्हले सुहाउनु भएका, सम्पूर्ण लोकको रचनाका प्रमुख कारण हुनुभएका, देवताका पनि देवता, जगतका गुरु, जगतका ईश्वर, जगतका मालिक वासुदेव, देवताहरूका जो प्रमुख हुनुहुन्छ, जगतका स्वामी, लक्ष्मीका पति विष्णुलाई पनि कसैको ध्यान गरिरहेको देखेर कठोर तपस्यामा लिप्त भएको जानेर अत्यन्त आश्चर्य प्रकट गर्नुभयो र नम्रतापूर्वक भगवान विष्णुलाई ब्रह्माजीले सोध्नुभयो, हे भगवान, हजुर त देवताका पनि देवता हुनुहुन्छ, भूत भविष्य र वर्तमानका स्वामी हजुर नारायण हुनुहुन्छ, तर आज हजुरले कसैको तपस्या गर्दै हुनुहुन्छ, यो त अचम्म भयो, के कारण हो हे जनार्दन, हजुरले कसको तपस्या गर्नुहुन्छ? हे देवताका स्वामी, हजुरलाई विश्वका स्वामी हुँदाहुँदै पनि कसैको ध्यान गरिरहेको देखेर म ताज अचम्ममा परिरहेको छु। यो भन्दा ठूलो आश्चर्य लाग्ने कुरा कुन होला? हजुरको नाभि कमलबाट प्रकट भएर म सम्पूर्ण संसारको सृष्टि गर्ने देवताका रूपमा प्रसिद्ध भएको छु। हे लक्ष्मीपति, हजुर भन्दा पनि ठूला देवता को हुनुहुन्छ जसको ध्यानमा हजुर लागिरहनु भएको छ? कृपया मलाई बताइदिनुहोस् प्रभु, हजुरले कसको ध्यान गर्नुभएको छ? जानाम्यहं जगन्नाथ त्वमादिः सर्वकारणं कर्ता पालयता हरता समर्थः सर्वकार्यकृत। हे जगन्नाथ, मैले त हजुर नै संसारका आदि स्वरूप, सबैका कारणका पनि कारण, सबैका निर्माता, सबैका पालनकर्ता, सबैका संहारकर्ता र सबै कार्यलाई सम्पादन गर्ने ठूला देवता हुनुहुन्छ भन्ने कुरा मात्र जानेको छु। हजुरको इच्छाबाट म यस संसारको सृष्टि गर्ने कार्यमा लाग्दछु र सदा हजुरको आज्ञाबाट शंकर भगवान पनि प्रलय कालमा जगतको संहार गर्न थाल्नुहुन्छ। हे ईश्वर, सूर्यो भ्रमति चाकाशे वायुर्वाति शुभाशुभः
अग्निस्तपति पर्जन्यो वर्षति सत्वदाज्ञया। हे भगवान, हजुरको आज्ञाबाट नै सूर्य आकाशमा घुम्दछन्, वायु कहिले शुभ र कहिले अशुभ भएर प्रवाहित हुन्छन्, अग्नि देवताले पनि हजुरकै प्रतापबाट तापलाई धारण गर्दछन् र बादलले पनि हजुरकै आदेशबाट पानी वर्षाउँछन्। हे भगवान, हजुर चाहिँ कुन देवताको ध्यान गर्नुहुन्छ? हे भगवान, यो त बडो अचम्मको कुरा भयो। मलाई यो ठुलो शङ्काको विषय बनेको छ। म त स्वर्ग मर्त्य र पातालमा हजुरभन्दा ठुला देवता छन् भन्ने कुरा जान्दिन, अथवा हजुरलाई नै मैले सर्वश्रेष्ठ मानेको छु। हे भगवान नारायण, त्यसैले म हजुरको भक्त हुँ, यसैले कृपा गरेर मलाई आफ्नो तपस्याको रहस्य बताउनुहोस्। संसारमा सबैले जानेका छन् कि महापुरुषहरूले आफ्ना भक्तबाट कुनै पनि कुरा लुकाउने काम गर्नुहुन्न। ब्रह्माजीका यस्ता प्रकारका वचनलाई सुनेर भगवान विष्णुले भन्नुभयो, हे ब्रह्माजी, म तपाईँलाई आफ्नो मनको कुरा बताउँछु, हजुर एकाग्र भएर सुन्नुहोस्। ब्रह्माजीले जगतको रचना गर्नुहुन्छ, विष्णुले जगतको पालन गर्नुहुन्छ र शिवजीले जगतको संहार गर्नुहुन्छ भन्ने कुरा सबै देवता, दानव र मानवले बुझेका छन्। वेदका ज्ञाता विद्वानहरू भने ब्रह्माजीले कुनै शक्तिको आडमा सृष्टि गर्नुहुन्छ, विष्णुले कुनै शक्तिको आडमा पालन गर्नुहुन्छ र शिवले कुनै शक्तिको आडमा संहार गर्नुहुन्छ भन्ने कुराको अनुमान त गर्दछन्। हे ब्रह्माजी, जगतको रचनाका निमित्त तपाईँमा राजसी शक्ति रहेको छ, म नारायणमा सात्विक शक्ति रहेको छ भने भगवान शिवजीमा तामसी शक्ति रहेको छ भन्ने कुरा शास्त्रहरूमा बताइएको छ। यो रहस्यमय शक्ति नहुने हो भने हजुरले सृष्टि गर्न सक्नुहुन्न, मैले पालन गर्न सक्दैन, भगवान शङ्करले पनि संहार गर्न सक्नुहुँदैन। हे सर्वव्यापक ब्रह्माजी, हामी सबै उनै शक्तिको अधीनमा आफ्ना आफ्ना कर्तव्यको पालनमा लागिरहेका छौँ। हे ब्रह्माजी, म हजुरलाई प्रत्यक्ष र परोक्ष शैलीमा केही दृष्टान्त सुनाउँछु, सुन्नुहोस्। म परतन्त्र भएर शेषनागको शैया बनाएर शयन गर्दछु, यसमा कुनै पनि शङ्का छैन। उनै शक्तिको अधीनमा रहेर म उचित समयमा कालको अधीनमा परेर शेषनागको शैयाबाट उठ्ने गर्दछु। उनै शक्तिको आधार पाएर म तपस्या गर्ने गर्दछु। म कहिले लक्ष्मी भगवतीका साथमा विहार गर्दछु, कहिले दानवहरूका साथमा अत्यन्त डरलाग्दो शरीरका अङ्ग प्रत्यङ्गलाई चोइटाउने, संसारका प्राणीलाई डराउन दिने युद्धको कार्यमा पनि व्यस्त रहन्छु। हे ब्रह्माजी, हजुरलाई थाहा छ कि पुरानो समयमा मैले महासागरमा रहेर 5000 वर्षसम्म डरलाग्दो बाहुयुद्ध गरेको थिएँ। हे देवता, मेरै कानको मैलबाट पैदा भएका अत्यन्त दुष्ट मातेका अहङ्कारी मधु र कैटभ नाम गरेका 2 दानवलाई मैले देवीको कृपाबाट नै समाप्त पारेको थिएँ। हे देवता, के हजुरले परात्पर रूपमा रहेकी सबैकै कारण महाशक्तिलाई जान्नु भएन र किन मसँग पटक पटक कसको आराधना गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ? आखिरमा मैले उनै शक्तिको इच्छाले म परम पुरुष बनेर महासागरमा विचरण गर्ने गर्दछु। विभिन्न युगहरूमा कछुवा, बँदेल, नृसिंह, वामनको रूपमा प्रकट रहन्छु। चराचुरुङ्गी र पशु पक्षीको रूपमा उत्पन्न हुने कसैलाई पनि रहर लाग्दैन, त्यो प्यारो विषय पनि होइन। म आफ्नै इच्छाले वामन, बँदेल आदि बनेर उत्पन्न हुन्न, अपितु मलाई उनै शक्तिले त्यसरी उत्पन्न गराउँदछिन्। को मानिस त्यस्तो होला जसले लक्ष्मी जस्तै सुन्दरी पत्नीका साथमा निवास नगरेर पशुको योनिमा जन्म भएर संसारको कार्य गर्दछ? यदि म स्वतन्त्र हुने थिएँ भने त सुखदायक शैया त्याग गरेर गरुड चराको पिठ्यौमा आसन बसेर किन भयङ्कर युद्ध गर्ने थिएँ र? हे ब्रह्माजी, प्राचीन समयमा एकपटक हजुर सामु धनुषको तादो टुटेका कारण मेरो के भयो त शिर काटिएको थियो। त्यसपछि शिल्पीहरूमा उत्तम शिल्पी हजुरले मेरो शरीरमा घोडाको शिर जोडिदिनु भएको थियो। हे लोकनिर्माता ब्रह्माजी, त्यसबेला मेरो शरीरमा घोडाको टाउको जोडिएकाले सबैले मलाई हयग्रीव नामबाट पुकारेका थिए। यो सबै कुरा हजुरकै सामु घटेको थियो। यदि म स्वाधीन भएको भए संसारमा किन तल्लो योनिमा शरीरको रूपमा बदल्ने काम किन हुन्थ्यो र? त्यसैले म पनि स्वतन्त्र छैन, म त शक्तिको अधीनमा छु। म सधैँ शक्तिको ध्यान गर्दछु। हे कमलबाट पैदा हुनुभएका ब्रह्माजी, म शक्ति बाहेक अरू तत्त्व मैले जान्दिन। तामेव शक्तिं सततम् ध्यायामि च निरन्तरम्। नारदजीले यस्तो प्रकारको कुरालाई
बताउनुहुन्छ हे वेदव्यासजी। भगवान विष्णुले यसरी ब्रह्माजीलाई सम्झाउनु भएको थियो। मेरा पिता ब्रह्माजीले यो घटना मलाई सुनाउनु भएको हो। अब तपाईँ पनि कल्याणदायक छोरा जन्माउने उद्देश्यले कटिबद्ध भएर मनमा कुनै प्रकारको सन्देह नलिइकन आफ्नो हृदय कमलमा भगवती देवीका चरणार बिन्दको ध्यान गर्नुहोस्। देवीको शक्तिले नै तपाईँका सम्पूर्ण मनोरथहरू पूरा गराउनुहुनेछ। नारदजीले यसरी कुरा गरिसकेपछि सत्यवतीका छोरा व्यासजीले देवीका पाउमा आफ्नो ध्यान केन्द्रित गर्दै गर्दै तपस्या गर्ने उद्देश्य लिएर पर्वततर्फ प्रस्थान गर्न जानुभयो। जय जय श्रीमद् देवी भागवते महापुराणे अष्टादश शास्त्र्यां संहितायां प्रथम स्कन्धे देवी सर्वोत्तमेति कथनं नाम चतुर्थो विश्राम। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।